आज यो मञ्चबाट म दाजुलाई धन्यवाद दिन चाहन्छु, किनभने जुन केही दिन अगाडि मात्र छवटा टी गार्डन बन्द भएको अवस्थामा दाजुको अथक प्रयासमा त्यो छवटा टी गार्डन बन्द भएको कमान खोल्ने दाजुले प्रचेष्टा गरेर सफल हुनुभयो, त्यसको निम्ति दाजुलाई म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। कारण त्यो छवटा गार्डनमा एउटा गार्डन राँगेरुङ टी स्टेट मेरै समष्टिमा पर्छ र त्यहाँ धेरै दुःख भयो त्यो मान्छेलाई, धेरै तकलिफ भएको त्यो मान्छेलाई। वास्तविकता के चाहिन्थ्यो भन्दाखेरि त्यहाँको दबाई त्यही चाहिन्थ्यो, त्यो कमान खोलिनु पर्थ्यो र दाजुको प्रयासमा त्यो कमान खुलेर गएको छ। यसकारण दाजुलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यो हो वास्तविकताको राजनीति भनेको, त्यो हो। भावनामा बगेर हुँदैन। बोनस नपाएको बेलामा, कमान बन्द भएको बेलामा, फिसिङ इन ट्रबल वाटर्स भन्छ अङ्ग्रेजीमा, धमिलो पानीमा माछा मार्नु, कति गएर खुन छर्किदिए, के समस्याको समाधान भयो? भएन नि। ब्लड टी भन्यो, त्यो ब्लड टी कताबाट सुन्यो दाजुले मलाई थाहा छैन। अब दाजुलाई म एउटा कुरो भन्न चाहन्छु, सायद दाजु त्यो ब्लड डायमन्ड के मुभमेन्टबाट सुनेको होला। त्यसले त ब्लड डायमन्डले गर्दाखेरि त डायमन्डको मूल्य नै विश्व बजारमा घटेर गएको थियो। ब्लड टीले गर्दाखेरि भोलिको दिनमा दार्जिलिङको चियापत्तीको मूल्य नै विश्व बजारमा घटेर गयो भने हाम्रो श्रमिक दाजुभाइहरूको अवस्था के हुन्छ? त्यसमा निहोल्नु पर्ने थियो, त्यो कुरालाई भोलिनु पर्ने थियो, तर होइन, भावनामा आएर खुन छर्किदियो, केही पनि भएन। तर दाजु दिन रात खटेर आज त्यो कमान खुलियो, आजदेखि शान्तिको सास फेर्छ त्यहाँको मान्छेले। वास्तविकताको राजनीति यो भन्न खोजेको, यसको निम्ति हामीले सपोर्ट गर्न खोजेको, नभए त कुन बगाएर एक दुईवटा सायद ताजा त होइन होला तोसरोटी दिएर हुँदैन, त्यो ताजा होइन त्यो तोसरोटी, किनभने मलाई याद छ त्यो एक रात अगाडि नै बनाउँछ, बिहानै पोको पारेर लानुपर्छ कमानमा, एक दिन अगाडि दिन्छ। त्यसले भोट मागेर भोटको राजनीति गरेर हुँदैन, तर कमान खोल्नुपर्ने अवस्था जुन थियो त्यसमा दाजुको अहम भूमिका थियो। अब यसमा पनि जस दिनेले दिँदैन, कतिले भन्छ इलिगल रूपमा पो लालकोटीमा बसेर कमान खोलिएन, एन्ड रिजल्ट के हो त्यो हेर, कुनै कसलाई बोलाएन अरे, एसएलसीलाई कसलाई बोलाएन अरे, मभन्दा ज्यादा हाम्रो महासचिवज्यूले जान्नुहुन्छ, ट्रेड युनियन गर्नुभएको, कुन चाहिँ पक्षलाई बोलाएन अरे, को सरकारी पक्ष छुट्यो अरे, त्यो ठुलो कुरो होइन, तर एन्ड रिजल्ट चाहिँ के भयो भन्दा चाहिँ कमान खुल्यो, हाम्रो दाजुभाइहरूको अब चुला जल्ने भयो, यो चाहिँ हो एन्ड रिजल्ट, यो चाहिँ हो खास कुरो जुन अनित थापा दाजुले गरिदिनु भयो, एन्ड रिजल्ट यो। अनि भन्छ भोलिको दिनमा कमानमा केही भयो भने जिटिए जिम्मेवार हुनुपर्छ अरे, अनित थापा दाजु जिम्मेवार हुनुपर्छ अरे, उही त हुन्छ त, अहिलेसम्म बन्द भएको कमान कसले जिम्मा लिएर खोल्यो, हेर्नु छ उही हुन्छ, तिमीहरू त भएनौ जब समस्या भयो, तिमीहरू त्यो समाधानपट्टि लागेनौ, र जो व्यक्तिले समाधानपट्टि लाग्यो त्यही व्यक्ति जिम्मेवार हुन्छ, किनभने हाम्रो 87 वटाकै गार्जियन चाहिँ अनित थापा दाजु हुनुहुन्छ, यसमा तिमीहरू सुर्ताउनु पर्ने काम छैन। र यो भावनाको राजनीतिमा हामी लाग्न हुँदैन। हिजै मात्र हामीले एउटा ठुलो घटना दिल्लीमा भएको पायौँ, एउटा महाअधिवेशन भयो दिल्लीमा, हर्कबहादुर सरले भन्नुहुँदै थियो, हुन त सरले त्यो भन्दाखेरि धेरै प्रकारको प्रतिक्रिया आयो, बोल्ने मान्छे पनि यहीँकै, सुन्ने मान्छे पनि यहीँकै, हो त दिल्लीमा गरेर फाइदा छैन, चोक बजारमै बोल्ने मान्छे दिल्लीमा बोल्यो भने के फाइदा भनेर हर्कबहादुर सरले भन्नुहुँदै थियो। त्यो सरको कुरो सार्थक भयो, बोल्ने मान्छे पनि यहीँकै, सुन्ने मान्छे पनि यहीँकै, राष्ट्रिय सम्मेलन भनेर राष्ट्रिय च्यानलतिर खोजेको थिएन, यहाँसम्म खिच्ने मान्छे पनि यहाँकै बोल्दैछ, यहाँको गरेर नखिचेको भए हुन्थेन रहेछ। र त्यहाँ तिनजना दाजुहरू भेला भएको देखियो, उनीहरूले भन्दैछ गोर्खाल्यान्डको निम्ति हामी तिनजना भेला भएको भनेर जुन नक्सा देखियो, त्यो पछाडि चाहिँ हामीलाई एउटै मात्र लाग्यो, 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्ड थिएन होला, 1 पोइन्ट एजेन्डा चाहिँ अनित थापा अनि उहाँको टिमलाई कसरी निकालौँ, यसमा चाहिँ बहस भयो होला, 1 पोइन्ट एजेन्डा थियो होला। अनि साइडलाइनको मिटिङमा चाहिँ तिनजना दाजुभाइहरूले पक्का सल्लाह गरे, दाजु नढाँटी भन, अबको पञ्चायत चुनाव सँगै मिलेर लडौँ भनेर चाहिँ पक्कै भन्यो तिनीहरूले, 1 पोइन्ट एजेन्डा थियो। र यो भावनाको राजनीतिमा हामी लाग्नु हुँदैन, हाम्रो धरातल फुस्किसकेको छ, यसमा हामीले ध्यान दिनुपर्छ।
एउटा जिन्दगी मान्छेले आन्दोलनमा काट्नु हुँदैन। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो छोरीको विद्यार्थी जीवन त तीन चरणको आन्दोलनमा त समाप्त भयो मेरो छोरीको विद्यार्थी जीवनै। अनि यो कहिलेसम्म भत्काउने, कहिलेसम्म नाश गर्ने, कहिलेसम्म लाग्ने यो बाटोमा? यो बाटो होइन, हामी सकारात्मक बाटोमा लाग्नुपर्छ, सरकारसँग मिलेर काम गर्नुपर्छ र हाम्रो पाउनुपर्ने सहुलियतहरू, हामीलाई परेको अप्ठ्यारोहरू सरकारसँग मिलेर पाउँछौँ भनेर दाजुले जुन बाटो बोरेटो पहिलाउनु भएछ यसमा हामीलाई सत्यता लागेर हामी दाजुको साथमा अगाडि बढेको छौँ र जति दिन लाग्दैछ हामीलाई लाग्दैछ सरकारसँग मिलेर गऱ्यौँ भने हामीले सबै कुरो पाउँछौँ। यदि छुट्टै राज्यको माग पाउनु हो भने पनि आज यो सोरेङको प्राङ्गणबाट भन्छु राज्य सरकारसँग त मिलेरै पाउनुपर्छ, किनभने जति पनि नयाँ राज्य बनियो अन्तमा गएर सरकारसँग मिलेरै बनिन्छ नि त, राज्य सरकारसँग बाँचेर त बनिँदैन। र यो छुट्टै राज्यको कुरोमा जहाँसम्म छ यसमा भावनामा बग्नु हुँदैन। अनित दाजुले भन्नुहुन्छ, जहिले पनि भन्नुहुन्छ, यो एउटा राजनैतिक पार्टीले ल्याउने कुरो होइन, यो सबै मिलेर एउटा संस्था जस्तो खोलेर अगाडि बढ्यौँ भने मात्र सफल हुन्छौँ, एउटा राजनैतिक पार्टीले ल्याउने कुरो होइन भनेर अनित दाजुले भन्नुहुन्छ। यसमा हामी विश्वास गर्छौँ, किनभने आजसम्मको आन्दोलनले हामीलाई गरिब बाहेक केही पनि बनाएन, हामीलाई दरिद्र बाहेक केही पनि बनाएन, सरकारमा असर पर्यो भनेर ठुल्ठुलो कुरो हाँक्ने दाजुभाइहरूले, तपाईँहरूले हेर्नुहोस्, भारतको गृहमन्त्रीले हामीलाई 1950 सालको धाराले छुँदैन भनेर त्यो कुरा बुझेको छ भनेपछि तिम्रो आन्दोलनले सरकारलाई के बुझाएछ र हामीले कति दुःख पाएछौँ यो कुरोमा स्पष्ट कुरो यो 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 कुराबाट हामी स्पष्ट हुन चाहन्छौँ। र धेरै भयो हामीले दुःख पाएको, सुबाटोमा लाग्नुपर्छ, हामीले हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो क्षेत्र आफै विकास गर्नुपर्छ, हामीले यसलाई अगाडि बढाएर लानुपर्छ। हरेक क्षेत्रमा हामीले विफल भएर गएका छौँ, अब हरेक क्षेत्रमा अगाडि बढाएर लानुपर्छ भन्ने दाजुको जुन सोच, दाजुको जुन विचार छ, त्यसमा हामी सहृदय नै उहाँलाई सहयोग गर्छौँ। र यो सोरेङ क्षेत्रमा, यो बडडाँडा क्षेत्रमा, यो भेगमा पनि यो भेगलाई विकसित गर्नु भने तपाईँहरू आफै अगाडि आउनुपर्छ र दाजुलाई साथ दिनुपर्छ र दाजुको साथ, दाजुको भिजनमा यो क्षेत्र पनि विकसित भएर जान्छ भन्ने म आशा साँच्दछु। र आज जतिजना हाम्रो यो परिवारमा सामेल हुनु आउनुहुन्छ तपाईँहरूलाई अगावै म भाइस प्रेसिडेन्टको हैसियतले यो परिवारमा स्वागत जनाउँदछु। तपाईँहरूको साथ, सहयोग, तपाईँहरूमा भएको क्षमता, जे छ, तपाईँहरूले दिन रात एक गरेर लगाएर केही पनि भएन भने पनि आफ्नो ठाउँलाई बस्न लायकको सुन्दर स्वच्छ परिवेशमा परिवर्तन गरौँ, यही हाम्रो भिजन छ, यही दाजुको भिजन छ, यही आह्वान तपाईँहरूलाई गर्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।